आहा चश्मा सो चश्मा लगाएर ब्लग हान्दिउ न त के छ र है साथीहरू अझै टिकटक सेसन चल्दैछ टिकटक कुन यहाँ हुनुहुन्छ टिकटक पनि आते सिमसारमा सो अघिल्लो चोटि पनि आते अनि यो चोटि पनि आए सो डिफरेन्स चाहिँ मलाई त्यस्तो केही नै लागेन सो सो यो चाहिँ रसबारी हो अनि यो चाहिँ यहाँ भरिको कसैले खोल्न सक्ने उता पनि छ उता पनि देखाउनुहोस् उत्यो मान्छेले पनि खोल्न सक्दैन अनि अब यो सो वाट इज अप वेलकम ब्याक टु अनदर ब्लग अफ कले ब्लग्स अनि इट्स योर बोय सबिन हियर अनि आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला सो आज चाहिँ हामी हाम्रो गाउँको सिमसार पहिला पनि देखाएको थिएँ सो त्यहाँ फेरि जाँदैछु एकचोटि घुम्नलाई यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ पनि हुनुहुन्छ सो हामी चाहिँ जाँदैछु सो त्यस्तो केही परिवर्तनहरू आएछ भने म देखाउनेछु सो के चेन्जेस आएछ अनि म कहाँको ठ्याक्कै 1 इयर भएछ सो केही चेन्जेसहरू आएछ भने देखाउँछु सो त्यही हो अनि अब चाहिँ तपाईँहरूलाई एकछिनबाट भेट्छु सो सिमसार ब्लग हो आज चाहिँ सो फन टाइम विथ दिस गाइज सो अब चाहिँ जङ्गल आइसकेको छु अनि हामीसँग यहाँ यति धेरैजना हुनुहुन्छ सबैजनाको इन्ट्रो चाहिँ सबैले दिन्छ अहिले आफै सो अहिले एकछिन म सबैजनाको इन्ट्रो गराउँछु अनि अहिले चाहिँ सिलमा यस्तो छ है अनि हामी जाँदैछौँ सो त्यहाँनिर सिमसारमा चाहिँ म पहिला पनि एकचोटि गएको थिएँ अनि भ्लग पनि गरेको थिएँ सो सिमसार भ्लग पार्ट 2 हुन्छ होला यो चाहिँ अनि केही चेन्जेसहरू आएछ भने त्यो पनि देखाउँछु सो चेन्जेसहरू त खासै त्यस्तो केही नै आएको छैन होला सो यो पिस ठाउँ छ त्यो चाहिँ हो अनि सो पिस ठाउँ छ अनि पिकनिकहरू खानुको लागि चाहिँ एकदम राम्रो ठाउँ छ सो देखाउँछु तपाईँहरूलाई अनि अहिले चाहिँ हामी टक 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 जाँदैछु अनि सा हाई गरिदेऊ मामा ता हाय सो अहिले चाहिँ राख्छु अनि तपाईँहरूलाई एकछिनमा भेट्छु सो हामी चाहिँ हाम्रो डेस्टिनीमा आइसकेको छौँ अनि यहाँ चाहिँ यस्तो रहेको छ है अनि सो यो चाहिँ पोखरी हो यहाँको अनि पहिला पनि देखाइसकेको थिएँ यो पोखरी अनि त्यस्तो चेन्जेसहरू केही आएको छैन पहिल्यैदेखि रोकिरहेको छ यो प्रोजेक्ट अनि यहाँ चाहिँ फोटो सेसन चलिरहेछ सो हेरौँ फोटो सेसन कति गोरिआको सोना त फाउन्डेसन हाल्दा आइ क्या हो अब चाहिँ मिना जस्तै देखियो दादा हो मेरो पनि फोटो ठिकै छ नि त लाथ्रे चाहिँ किन बसेको नामहरू त कहाँबाट बसेको अरे लाथ्रे कहानी लामो छ नि भनौँ न त आज के बस्छ र दिन हाम्रै हो ठाउँ हाम्रै हो लाथ्रे कसरी बस्छ नि हो धेरै लाथ्रा चोरेर कहाँनिर चोरेको त्यो पनि देखाइदिउँ न त प्लेस चाहिँ तपाईँ खाँ भाइ पहिलो त्यो अब पुरा डिटेल्समा भनौँ न डिटेलमा भने यहीँ बनाएपछि अगाडि छ कि लानु पनि सक्छ कि अब ब्लग हेर्छ नि त भन्दैले त्यो पहिलाको हो नि त धेरै पहिलाको हो अब बनाएपछिलाई पनि केही गर्नुहुन्न होला भन्ने ठुलो आशा छ है सो ठिकै छ तिन घन्टामा 18 चाहिँ लात्रा चाहिँ लगेको कि त्यही भएर चाहिँ लात्रे नभए भयो सो मसँग हुनुहुन्छ यहाँनिर मिस ब्लाइन्डेडको मिना खै छ एकचोटि मात्रै हेर्छु नि त एकचोटि हो यहाँ मजाले हेर्न म मजाले देखाउँछु मजाले त्यसलाई कसैले मिना जस्तो देख्नुभयो भने कमेन्टमा मेन्सन गर्नुहोस् यहाँ टिकटक टिकटक चलिरहेको छ टिकटक कपिराइट लाग्नु सक्छ है डेन्जरस काम नगरौँ होला
सो टिकटक को गाना धेरे कपीराइट हाँ पच्छी गाह्रो हुन्छ अनि मसँग आज धेरै हुनुहुन्छ हामी यहाँ चाहिँ के भनेको ह्याप्पी सटरडे अनि मनाउन आएको हो सो साथै आज क्रिसमस पनि रहेको छ सो सबैजनालाई मेरी क्रिसमस अनि मे गड ब्लेस यु एभ्री वान अनि मसँग धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ सो सबैले देखाउँछु सबैले आफ्नो नाम भन्ने ल तिम्रो नाम तिम्रो तिम्रो नेनु तिम्रो आइसा तिम्रो एलन एलन के हो लिम्बु यहाँ यहाँ यहाँनिर उभिएर सबैजनाले मेरी क्रिसमस भन ल ल म रेडी वान टू थ्री भन्छु अनि है ल रेडी वान टू थ्री स्टार्ट सो मेरी क्रिसमस सबैजनालाई अनि आज चाहिँ क्रिसमस पनि रहेको छ जो जो जसले क्रिसमस मनाउनुहुन्छ सबैजनालाई मेरी क्रिसमस अनि मे गड ब्लेस यु अनि तपाईँहरूको एकदम राम्रो होस् सो आउँदो दिनहरू योभन्दा एकदमै बबाल होस् सो त्यही हो आज चाहिँ ह्याप्पी सटरडे मनाउन आएको हामी आफ्नै ठाउँमा आफ्नै गाउँघरमा सो त्यही हो फोटो सेसनहरू चलिरहेछ यहाँनिर एकदमै अनि त्यही हो अब म पनि फोटो खिच्छु होइन भएर अनि थम्बनेलहरू राख्नु पऱ्यो नि त साथीहरू सो फोटो खिच्छु एकछिन अनि भेट्छु तपाईँहरूलाई आहा चस्मा सो चस्मा लगाएर भ्लग हान्दिउँ न त के छ र है साथीहरू अनि यहाँ चाहिँ अब चिसो कार्यक्रम चलिरहेको छ कपीराइट लाग्छ अहिले गाह्रो छ फेरि मलाई कस्तो मजा आयो तिमीलाई मजा आयो तिमीलाई भान्जी अरे कुयु फेरि सो त्यही भइरहेछ फोटो सेसनहरू चलिरहेछ अनि भ्लग गरिरहेछु म है चस्मा लगाएर साथीहरू चस्मा खोल्दिउँ होला हौ कस्तो अक्वार्ड लाग्यो फोटो सेसन सो अहिले चाहिँ राख्छु सो अब चाहिँ तपाईँहरूलाई म सिमसारको थोरै सिनेमेटिक देखाउँछु अनि तपाईँहरूलाई अर्को के पनि भन्छु भने सो म अघिल्लोचोटि पनि आएको थिएँ सिमसारमा सो अघिल्लोचोटि पनि आएको थिएँ अनि योचोटि पनि आएँ सो डिफ्रेन्स चाहिँ मलाई त्यस्तो केही नै लागेन सो अब बनिन्छ होला अनि डिफ्रेन्स त्यस्तो केही नै भेटिनँ यहाँनिर सो पहिला आउँदा जस्तो थियो अहिले आउँदा त अहिले आउँदा पनि त्यस्तै नै भेटिरहेको छु सो अहिले चाहिँ चेन्जेस चाहिँ के आयो भने झार उम्रेछ है पुरा सो डिफ्रेन्स त्यही आएको छ अनि अब बजेट आएको छैन होला सायद त्यही भएर इन्कम्प्लिट भएको होला यो सो आफ्टर बजेट आई थिङ्क अब यो राम्रै बनिन्छ होला सो अनि अब चाहिँ यसको सिनेमेटिक देखाउँछु तपाईँहरूलाई थोरै सो लेट्स सी सिनेमेटिक सो अब चाहिँ टिकटक सेसन चल्दैछ टिकटक क्विन यहाँ हुनुहुन्छ अनि टिकटक क्यामेराम्यान यहाँ हुनुहुन्छ सब टिकटक बनाउँछ मेरो गालै रातो हो कस्तो फिल्म आउने गाह्रो भयो क्या मलाई क्यामेराम्यान यहाँ हुनुहुन्छ म यहाँ छु आर्टिस्ट सो यो गाह्रो काम हो टिकटक बनाउनु भएन फेरि कपीराइट पो लाग्छ होला त भयो आ
हाँस्छस् न हाँस्न होला फेरि कुटा हान्छस् नि फेरि गाह्रो काम हो साथीहरू। सो यहाँ चाहिँ टिकटक उयो चलिरहेको छ, त्यो बन्द गर त मलाई कपिराइट लाग्छ। बन्द गर्न कपिराइट लाग्छ हौ, बन्द गर्न कपिराइट लाग्छ। यहाँ हुनुहुन्छ मिस सुनिता, अनि अब चाहिँ यहाँ फोटो सेसन सिद्धि नै लागेन हो, क्यामेरामेनलाई गाह्रो भइसक्यो होला हाम्रो दाइलाई। अनि यता म छु अनि फोटो सेसन चलिरहेछ। अरे यता पनि फोटो सेसन चलिरहेछ, हेरौँ त लु। अरे फोटोग्राफर को मिस अनिसा फोटो खिच्ने हाम्रो भान्जीहरू। आमामामा हेर क्यामेरामेन यहाँनिर हेर्नुहोस् त यो क्यामेरामेनलाई। सो फोटो सेसन चलिरहेको छ भाइ बहिनीहरूको पनि, अनि यहाँ पनि चलिरहेको छ है फोटो सेसन। सो अब त्यही हो, अहिले केही इन्ट्रेस्टिङ भएछ भने खिच्ने नै छु। सो अहिले चाहिँ राख्छु अनि एकछिन म भेट्छु तपाईँलाई। यो फोटो सेसन बारे केही भन्दैन नि त, कस्तो लाग्दैछ यो फोटो खिचाइहरू, मर्द छ छ कि छैन? फोटो खिचाइ देखाएर भन्नु कि त्यो फोटो खिचाइ नि किरालाई हिरा निकाल्ने हो कि। मेरो बहिनीहरू यता हाम्रो चेलीबेटीहरू पनि नराम्रो छ होइन फेरि। आउनुहोस् तपाईँलाई यो सिमसारको बारेमा केही सोध्छु होइन दाइ। सो तपाईँ अनेस्ट भएर एन्सर दिनुहोस् होइन, म तपाईँलाई केही प्रश्नहरू सोध्छु। यो किनकि यो सिमसार थालेको लगभग 2 वर्ष भइसक्यो होइन। सो यो सिमसार हो अनि यो सिमसार म अघिल्लोचोटि पनि आएँ, मैले अघिल्लोचोटि पनि भ्लग गरेको छु साथीहरू, यदि हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा हुनेछ, त्योचोटिको भ्लग हेर्नुहोस् अनि योचोटिको भ्लग हेरेर कम्पेयर गर्नुहोस् है। अनि यो सिमसार चाहिँ यस्तो भयो दाइ, म 1 वर्ष अगाडि पनि आएँ होइन, सो अहिले पनि आएँ, डिफ्रेन्स मैले केही पाइनँ होइन। सो यो सिमसार थालेको त धेरै भयो, तपाईँलाई कारण चाहिँ के हो जस्तो लाग्छ यो डेभलप नहुनु र यो यतिकै रहनुमा कारण के होला? कारण त अब सिधा रूपमा भन्दाखेरि त आर्थिक हो होइन, आर्थिक हो, आर्थिकले गर्दा अलिकति अड्केको रहेछ बुझेअनुसार है। तर हाम्रो यो सिमसार चाहिँ होइन, योजना चाहिँ लगभग धेरै ठुलै नै हो, तर त्यही आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ त्यही भएर काम अड्केको। तर अब म चाहिँ के भन्छ नि, अब अहिलेको समयमा छोटो अब सिमसार सानो सिमसार बन्ने पनि अघिल्लो दिनमा आउने दिनमा होइन बिस्तारै बढ्दै जान्छ होइन, त्यसमा आत्तिनु हुँदैन, सबैजनाले अब धैर्य चाहिँ गर्नुपर्छ है, त्यसमा चाहिँ अब बिस्तारै बढ्दै जान्छ भाइ। तर अहिले चाहिँ थोरै कामले चाहिँ यो सिमसारको योजना चाहिँ स्टप भएको हो त्यति हो, तर आत्तिनु हुँदैन, बिस्तारै सबै राम्रै हुँदै जान्छ। म चाहिँ त्यही भन्छु, त्यही पनि यो सिमसार एकदमै राम्रो छ अनि एकदमै पिस ठाउँ छ तपाईँहरूलाई। यदि तपाईँहरू बुद्ध शान्ति एरिया नजिकै कतै हुनुहुन्छ भने अनि आउनुहोस् एकचोटि भिजिट गर्नुहोस्। तपाईँहरूलाई फ्यामिली टाइम स्पेन्ड गर्नु छ भने चाहिँ फ्यामिली टाइमको लागि यो एकदमै राम्रो प्लेस छ। अनि तपाईँहरू यदि फोटो खिच्ने अनि पिकनिक खाने यताउता तपाईँहरूलाई इच्छा छ भने आउनुहोस्, फोटो खिच्नुहोस् अनि चिल गर्नुहोस्। एकदम पिस एरिया छ है, अनि तपाईँहरू देख्नु सक्नुहुन्छ, एकदम पिस एरिया छ, खुल्ला एरिया छ। सो एकदम खुल्ला ठाउँ छ अनि एकदम हुन्छ नि चिल गर्नुको लागि चाहिँ एकदम राम्रो छ। सो म तपाईँहरूलाई के सजेस्ट गर्छु भने आउनुहोस् घुम्नुहोस्। बुद्ध शान्ति 4 छ यो चाहिँ, अनि बुद्ध शान्ति 4 आएर तपाईँहरूले जो कोहीले सोद्धा पनि यो ठाउँ तपाईँहरूलाई इजी नै देखाइदिनेछ। सो त्यही हो, अहिले चाहिँ अब फोटो खिचिदिउँ न त हामी पनि। सो अब सन्तोष दाइले चाहिँ पुष्पा मुभीको त्यो बबाल सिनको त्यो डान्स स्टेप गरेर देखाउनुहुन्छ है दाइ। त्यो चस्मा पनि खोल्नु होइन, त्यो सर्ट पनि बाहिर झिक्नु न, एकचोटि हान्दैन नि, यस्तै हान्दैन नि, यस्तै एकचोटि चस्मा सर्टै लगाएर अनि त्यो स्टेप हान्दिनु नि। ल ल ल रेडी 1 2 3 गो दाइ। अनि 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 कस्तो कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो मलाई कस्तो लाग्यो अरे साइड इफेक्ट अफ पुष्पा? म नि हानिदिन्छु यहाँ पकड्नु त, यतिकै खिच्नु कस्तो
कस्तो कस्तो पुष्पा को डांस तपाईले हेर्नु भयो होला पुष्पा मुभी त्यसको डांस चाहिँ भाइले आन्छ अब हैन हो यस्तो हैन जति मन लाग्छ त्यस्तै गर्दौ न त तिमीलाई डर आउँछ यस्तो गरेर फेरि भयो दाइ भयो यार मलाई आएन म सक्दिन रहेछु साथीहरु म सक्दिन रहेछु यो गाह्रो काम हो डान्स भनेको गाह्रो काम हो म सक्दिन है सो माइन्ड नगर्नु होला यस्तै हो आजको दिन आज फन गर्नु आएको हो अनि दाइ आज क्रिसमस पनि रहेछ कसैलाई केही क्रिसमसको विशेषता केही दिनु छ विशेष विसहरू केही गर्नु छ सबैको जिन्दगीमा राम्रो हो सधैँबाट खुसी छ होस् होइन मेरी क्रिसमस कस्तो लाग्यो साथीहरू सो त्यही हो अहिले चाहिँ अब मजा आइरहेछ आज यो ठाउँ घुम्नु होइन एकदमै बवाल भइरहेछ सो अब चाहिँ हाम्रो यहाँ खाजा खाने कार्यक्रम हुँदैछ अनि यहाँ चाहिँ हाम्रो खाजा रहेको छ खाजाको नाम पनि भनिदियो के हो त आफू भन्दै सुनाइलो भन्दै त एकदम ह्यान्डसम आउनु भएको छ आज आजको दिन कस्तो रह्यो त दाइ एकदम यो चाहिँ भनेको मेरो लाइफको एउटा सबभन्दा स्मरणीय दिन मध्ये एउटा भयो थ्याङ्क्स सन्तोष दाजु दिन कस्तो भयो त हजुरको दिन हजुर दिन दिनै भयो अलिक अहिलेसम्म घाम थिएन सोचेको भन्दा धेरै राम्रो भयो कि साथ पाइ सबैजना यसरी टाइम स्पेन्ड अब एउटा मेमोरेबल दिन भयो होइन सबैसँग पाइयो होइन अनि झारमा त्यही होला त्यही हो त्यसरी अब घरभित्र बसिराख्नु पनि हुँदैन कहिलेकाहीँ यस्तो वातावरणतिर पनि घुलमिल गर्नु सिक्नुपर्छ क्या त्यो चाहिँ म भन्छु धेरै राम्रो भयो यहाँ अब हाम्रो भइरहेको छ र म नि खानु यहाँ हुनुहुन्छ हाम्रो केटाकेटी ग्याङहरू सो यो चाहिँ रसबारी हो अनि यो चाहिँ यहाँ भरिको कसैले खोल्नु सकेन उता पनि छ उता पनि देखाउनुहोस् उते मान्छेले पनि खोल्नु सकेन अनि अब यो चाहिँ म खोल्छु दाँतले सक्छु सो अहिले चाहिँ अब हामी यहाँ पानी लिनु आएको थियौँ अनि पानी लिइसकेर खाजा साजा खाइसकेर अब हामी एकछिन घुम्छौँ फोटो सोटो खिच्छौँ भिडियो सिडियो बनाउँछौँ अनि जान्छौँ होला सायद अनि यहाँ हुनुहुन्छ धेरै मान्छेहरू मसँग सो त्यही हो आजको दिन एकदम रमाइलो बित्यो अनि चेन्ज यस्तै त्यस्तो खासै केही पनि आएछ होइन सो अब यहाँको सम्बन्धित मान्छेसँग कुरा गर्दाखेरि चाहिँ अब फागुन चैत कहिलेदेखि फेरि बनाउनु स्टार्ट हुन्छ अरे सो त्यसपछि केही चेन्जेसहरू आउँछ होला त्यसपछि चाहिँ राम्रो हुन्छ सो त्यति बेला पनि आएर ब्लग गर्नेछु त्यो चेन्जेस आइसकेपछि सो त्यही हो अहिले चाहिँ अब जाँदैछौँ हामी हाम्रो डेस्टिनीतिर सो पानी लिनु चाहिँ हामी यता अलिक पर्तिरहेको थियौँ सो यो सबै कुराको फेसिलिटी चाहिँ अलिक पछाडि हुन्छ भनेर भन्नुभयो यहाँको मान्छेहरूले सो त्यही थियो अहिले चाहिँ राख्छु अनि एकछिनमा भेट्छु कि नयाँ मैले सबै भत्काइदिएको होइन हानेर हो र भनेपछि गाउँकै तपाईँ सबैभन्दा पहिलो व्यक्ति हुनुहुन्छ त उल्टी हान्नुमा सुल्टी ए सुल्टी यहाँ चाहिँ टिकटक टिकटक चलिरहेछ टिकटक टिकटक क्विनहरू हेर्नुहोस् टिकटक क्विनहरू टिकटक वा यहाँ हेर्नुहोस् टिकटक एक्टिङ हेर्नुहोस् यहाँ यिनीहरूको एक्टिङ
पानी पियो है हैन एकछिन नहो एस्तो हेरि राख्नु र नि यसो गर्नु फोटो पर्न एस्तो गर अनि न त त नै एस्तो गर्नु सर यति गर इनको नहेरौँ यो यिनीहरूको कहिले पनि सिद्धिँदैन जिन्दगीमा सिद्धिँदैन यिनीहरूको यो हेर्दैन हेरौँ हामी हामी फोटो खिच्छौँ अब खिच्छौँ है सबै चाहिँ यहाँ भाइ बहिनीहरू स्क्विड गेम खेल्ने अरे सो यो स्क्विड गेम खेलेको पनि म देखाइदिन्छु तपाईँहरूलाई सो केटाकेटीको स्क्विड गेम हेरौँ यिनीहरू कसरी खेल्छ अनि यिनीहरूले खेलेको भिडियो लेट्स सी प्रतिमा आउट ल ल ल फेरि फेरि ल फेरि एकचोटि ल फेरि अब कसको टर्न हो कसको टर्न हो अब ल स्टार्ट ल वा ल सक्यो यति नै ल अब यति नै ल सो अब चाहिँ हामी त्यहाँबाट घुमिसकेर राम्रै टाइम स्पेन्ड भयो आजको अनि आजको स्याटरडे राम्रै गयो अनि आज क्रिसमस पनि थियो सो फेरि पनि मेरी क्रिसमस टु एभ्री वान जो जसले सेलिब्रेट गर्नुहुन्छ अनि जो जसले सेलिब्रेट गर्नुहुन्न उहाँहरू पनि सबैजनालाई मेरी क्रिसमस भन्न चाहन्छु सो आजको दिन चाहिँ राम्रै भयो अनि अब चाहिँ हामी जाँदैछौँ अनि सानाना सबैजना जाँदैछौँ अब त्यही हो अनि भरे केही इन्ट्रेस्टिङ भइहालेछ भने खिच्ने नै छु सो नत्र आजको यो भिडियो यति नै हुन्छ होला अनि अब चाहिँ 30 डेज पनि कम्प्लिट हुन आँटेको छ भ्लगिङको सो त्यस्तै 3-4 दिन मात्र बाँकी छ सो अहिले चाहिँ राख्छु अनि अब भरे केही इन्ट्रेस्टिङ भइहालेछ भने खिच्छु नत्र आजको यो भ्लग चाहिँ यति नै हुन्छ सबैजना चिलमा बस्नुहोस् भाइपमा बस्नुहोस् जय गाउँले ब्लग्स अनि अनिसालाई आजको दिन कस्तो लाग्यो अनिसा कस्तो लाग्यो आजको दिन यता हेरेर भन न कस्तो लाग्यो अरे ममतालाई राम्रो लाग्यो राम्रो लाग्यो अरे यिनीहरूलाई अब यो ग्रुपहरूलाई भेट्नु चाहिँ गाह्रो भयो यिनीहरू यहाँ जाँदैछ सो यिनीहरूलाई पनि राम्रै लाग्यो होला अनि राम्रै नै भयो आजको दिन एकदमै मेमोरेबल रह्यो सो त्यही हो अब यिनीहरूलाई म भेट्छु यिनीहरूलाई भेट्छु म भेट्न आँटे भेट्न आँटे भेटे हो टिकटक क्विनहरू पर्ख अरे मिना ओ मिना ओ देवेन्द्रको गर्लफ्रेन्ड फाइनलमा ब्लाइन्ड डेटको फाइनलमा भाग्ने केटी यही हो डायमन्ड रिङ डायमन्ड रिङ डायमन्ड मङ्गलसूत्र हो
सिलो भन्दा राम्री छ है भन्दैन के दिएन अरे देवेन्द्रले सुन त आज ब्लगमा केही भन्दै नि त हो यहाँ खाजा छ पानी छ तर बेउलै छैन के गर्ने एउटा भेना चाहिँ मिलाइदिए ल ब्लगबाटै ब्लगमा मेरो को कोले हेर्नुहुन्छ कति वर्ष भन्दा माथिको कति वर्ष भन्दा माथिको चौबिस वर्ष भन्दा माथिको बुढो मान्छेहरूले भर्खरकैहरूले यता कन्ट्याक्ट गर्दा हुन्छ सो यसलाई माग्न आउँदा हुन्छ यो रेडी छ यो जान्छ सिलुको बेमा कस्तो खाँदै थियो देखिस सन्तोष दाई स्टक कोट डायमन्डको कोट अल ओभर कस्तो भयो आजको दिन तिमीहरूलाई त्यस्तै चाहिएको होला नि लुगा धोइदिने खाना पकाएर ल्याइदिने ए सो थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल द एन्ड अनि आजको यो भिडियो चाहिँ यति नै हुन्छ अनि आजको भिडियोमा चाहिँ मैले लास्ट टाइम मेहनत गरेको छु है अनि एडिटिङमा पनि बबाल टाइम लगाएर गरेको छु किनभने मैले त्यो भिडियो चाहिँ आइफोनबाट गरेको थिएँ अनि क्लिप यताउता सार्दा यताउता गरेर एडिटहरू कलरहरू बबाल मिलाएर गरेको छु सो भ्लग पनि आज चाहिँ एकदम टाइम लगाएर एकदम मेहनत गरेर बनाएको छु सो तपाईँहरू सबैजनाले माया देखाइदिनुहुन्छ भन्ने ठुलो आशा छ अनि जतिसम्म सक्नुहुन्छ तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने यदि मेरो भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि त्यही हो अनि अर्को भिडियोको साथ आउने नै छु सो यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु सबैजना चिलमा बस्नुहोस् भाइबमा बस्नुहोस् जय नेपाल Peace.